चिनिया सेनासँगको भिडन्तमा 20 भारतीय सैनिक मारिएको पुष्टि। भारत र चीनको विवादित सीमा क्षेत्र लद्दाखमा सोमबार चिनिया सेनासँगको भिडन्तमा 20 भारतीय सैनिक मारिएको पुष्टि भएको छ। मङ्गलबार अपराह्न एकजना अधिकृत कर्नेल र 2 सिपाहीको मृत्युको पुष्टि गरिएको भारतीय अधिकारीहरूले मङ्गलबार साँझ 20 जनाको मृत्यु भएको उल्लेख गरेको छ। 45 वर्ष यता भारत र चीन सीमा क्षेत्रमा यति धेरै सङ्ख्यामा सेनाको मृत्यु भएको यो पहिलो घटना हो। सीमा क्षेत्रमा करिब 1 महिनादेखि विवाद चल्दै आएको छ। चीनले क्षतिबारे केही जानकारी गराएको छैन। यद्यपि उसले भारतीय सेना चिनिया भूमिमा आएको दाबी गरेको छ। भारतीय सञ्चार माध्यमले घटनामा चिनिया सेना पनि हाताहात भएको बताएको छ, तर यसको कुनै स्वतन्त्र पुष्टि भने हुन सकेको छैन। भारतीय सेनाको पछिल्लो वक्तव्य अनुसार चिनिया सैनिकहरूसँग सोमबार भएको भिडन्तमा घाइते भएका थप 17 जना भारतीय सैनिकहरूको मृत्यु भएको छ। वक्तव्यमा भनिएको छ, भारतीय र चिनिया सैनिकहरूबीच गलवान इलाकामा सङ्घर्ष विराम भएको छ, जहाँ दुवै पक्षबीच 15-16 जुनको रातमा भिडन्त भएको थियो। भिडन्त भएको स्थानमा कर्तव्य पालनाका क्रममा गम्भीर घाइते भएका 17 जना भारतीय सैनिकको 0 डिग्री सेल्सियसभन्दा तलको तापक्रम र उच्च हिमाली क्षेत्रमा तिनीहरूलाई लागेको चोटका कारण मृत्यु भएको छ। मङ्गलबार केही अघि भारतले गलवान क्षेत्रमा भएको भिडन्तमा सेनाका एक वरिष्ठ अधिकारी सहित 3 भारतीय सैनिकको ज्यान गएको पुष्टि गरेको थियो। यो सँगै उक्त घटनामा ज्यान गुमाउने भारतीय सैनिकको सङ्ख्या 20 पुगेको छ। चीनको तर्फबाट भारतीय सेनासँग भएको हिंसात्मक भिडन्तमा आफ्ना कति सैनिक हाताहात भए भन्नेबारे कुनै विवरण सार्वजनिक भएको छैन। के भन्छ चीन? लद्दाखमा भारतले निर्माण गरेको एउटा सडकबारे विवाद उत्पन्न भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भारतीय सैनिकले सीमा नाघेर चिनिया सैनिकलाई आक्रमण गरेर दुई पक्षका सीमा सुरक्षा बलबीच गम्भीर शारीरिक सङ्घर्ष भएको बताएको समाचार जनाइएको छ। बेइजिङले आफ्नो पक्षमा भएको क्षतिको पुष्टि गरेको छैन, तर भारतीय सेनाले चिनिया सैनिकहरू पनि हाताहात भएको दावी गरेको छ। भारतीय पक्षले यो घटनामा गोली नचलेको दावी गरेको छ। केही समय यता लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको भनाइरहेको छ। चीनको ग्लोबल टाइम्स पत्रिकाका अनुसार चिनिया विदेश मन्त्रालयले विवादलाई वार्ताबाट समाधान गरिने र त्यसका लागि दुवै देश तयार रहने भएको जनाएको छ। विवाद कहिलेदेखि? भारत र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको छ, तर धेरै पछि सैनिकको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। दुई देशबीच सन् 1962मा युद्ध भएको थियो। त्यसमा भारत नराम्ररी पराजित भएको थियो। सन् 1962मा भारत र चीनबीच युद्ध भएको थियो। चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। त्यसका लागि हजारौँ चिनिया सैनिक आएको उसको दाबी छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेको भए पनि कुनै समाधान फेला परेका छैनन्। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सीमामा हालाहाल समेत भएको थियो। र यो सँगै अर्को समाचार पनि आएको छ। चिनिया सेनासँगको झडपपछि 34 भारतीय सैनिक बेपत्ता। असार 2 चिनिया सेनासँग पूर्वी लद्दाख क्षेत्रमा गैराती भएको झडपपछि 34 भारतीय सैनिक बेपत्ता भएका छन्। भारतीय सैनिक स्रोतलाई उद्धृत गर्दै बेलायती सञ्चार माध्यम टेलिग्राफले समाचार प्रकाशित गरेको छ। भारतीय अधिकारीहरूले बेपत्ता रहेका सैनिकहरू मृत्यु भएको हुन सक्ने वा चिनिया सेनाको नियन्त्रण परेको हुन सक्ने दावी पहिल्यै गरेको थियो, तर भारतले यस विषयमा अहिलेसम्म औपचारिक रूपमा कुनै जानकारी गराएको थिएन।
यसअघि भारतीय सेनाले गलवान उपत्यका गए राति चिनिया र भारतीय सेनाको झडप भएको र त्यस क्रममा भारतका 1 कर्नेल र 2 कर्नेलको मृत्यु भएको भने पुष्टि गरेको थियो। चिनिया र भारतीय सेनाबीच धकेलाधकेल हुँदा आफ्नो सैनिक भिरबाट खसेको भारतीय अधिकारीको दाबी रहेको छ। लद्दाखका विभिन्न क्षेत्रमा भारत र चीनबीच पछिल्लो 1 महिनादेखि सीमा विवाद चल्दै आएको छ। भारत र चीनको सीमा क्षेत्र लद्दाखमा झडप भएको छ। भारतीय सेना र चिनिया सेना बीचको झडपमा 3 जनाको मृत्यु भएको छ। एक भारतीय सेनाका अफिसरसहित 2 सैनिकको ज्यान गएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। पूर्वी लद्दाख क्षेत्रको 4 अवरोध बिन्दुमध्ये एक गलवान भ्यालीमा भारतीय र चिनिया सैनिकको हिंसात्मक मुठभेड भएको भारतीय रक्षा मन्त्रालयले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। झडपमा एक सेनाका अधिकारी र 2 सैनिकको मृत्यु भएको मन्त्रालयले जानकारी गरेको विज्ञप्तिमा भनिएको छ। भारतीय सञ्चार माध्यमहरूले सन् 1975 पछि पहिलो पटक नियन्त्रण रेखामा झडपमा मारिएको जनाएको छ। केही समयअघि भारतीय सञ्चार माध्यमहरूले 2 देशका सैनिक अधिकारीबीच वार्तापछि चिनिया सैनिकले सैनिकको सङ्ख्या घटाएको जनाएका थिए। भारतले चीनको सीमामा जारी तनाव कम गर्न प्रयास भइरहेको बताएको छ। आफ्नो 3 सैनिक अधिकारी मारिएको विषयमा जानकारी दिँदै भारतीय सेनाले दुवैतर्फ सैनिक फिर्ताको प्रक्रिया भइरहेको समयमा सो घटना भएको जनाएको छ। गलवान उपत्यकामा तनाव कम गर्ने प्रक्रिया भइरहेको समयमा गत राति 2 पक्षबीच आमने सामने हुँदा हाताहाती भएको हो। भारतीय सेनाले विज्ञप्तिमा भनेको छ, भारततर्फ 1 अधिकृत र 2 जवानको ज्यान गएको छ। तनावपूर्ण परिस्थितिलाई कम गर्नको लागि दुवै सैनिकका वरिष्ठ अधिकारीहरूबीच बैठक भइरहेको छ। झडपको विषयलाई लिएर दुवै देशले आआफ्नै दाबी गरेका छन्। चिनिया पक्षले भारतीय सैनिकहरूले सोमबार 2 पटक सीमा रेखा पार गरेर चीनतर्फ आएका कारण झडप भएको जनाएको छ। यसअघि सन् 1975 मा 2 देशका सेनाबीच अरुणाञ्चल तुलुङ लामा गोली चल्दा असम राइफल्सका 4 जवानको ज्यान गएको थियो। त्यसपछि सन् 1962 मा भारत र चीनबीच 1 महिने युद्ध भएको थियो। लद्दाखमा गत 1 महिनादेखि भारतीय र चिनिया सैनिकबीच तनाव जारी छ, जसको निकास खोज्न जुन 6 का दिन 2 देशका सैन्य अधिकारीबीच वार्ता भएको थियो। त्यसयता लगातार थुप्रै चरणका वार्ता भए पनि तनाव भने कम भएको थिएन। पछिल्लो समय लद्दाखमा 2 पक्षले भौतिक संरचना निर्माणको गति र सेना तथा हात हतियारको सङ्ख्या वृद्धि गरिरहेका छन्। सीमा विवादले भारत चीन बीच आरोप प्रत्यारोप। सीमा विवादका कारण भारत चीन आरोप प्रत्यारोपमा उत्रिएका छन्। 2 देशको सीमा क्षेत्र लद्दाखमा दुवै देशका सैनिकबीच भिडन्त हुँदा 3 सैनिकको ज्यान गुमाएका छन्। घटनाको पुष्टि गर्दै भारत सरकारले भारतीय र चिनिया सैनिकबीच लद्दाखको विकट गलवाना उपत्यकामा भिडन्त भएको जनाएको छ। घटनाको बारेमा दुवै देशले आफआफ्नै दाबी गरेका छन्। भारत सरकारका अनुसार भारतीय सैनिकहरू सीमाबाट पछि हट्दा भिडन्त भएको जनाएको छ। त्यस्तै भारतीय पक्षले केही समयता लद्दाखको गलवाना क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको समेत जनाएको छ। यता चीनले भने भारतीय सेना भारतीय भूमि छाडेर चीन भूमितर्फ अघि बढेपछि भिडन्त भएको जनाएको छ। भारत र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको छ, तर धेरै पछि सैनिकको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। चीनले भारतलाई तनाव बढ्ने गरी कुनै काम नगर्न आह्वान गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। भारत र चीनबीच सन् 1962 मा युद्ध भएको थियो। त्यसमा भारत पराजित भएको थियो। चीनले आफ्नो 68,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। सीमाबारे 2 पक्षले 3 दशकमा पटक पटक वार्ता पनि गरेका थिए,
तर कुनै समाधान फेला परेका छैनन्। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सीमामा हात हालाहाल भएको थियो। भारतीय सेनाले दुई देशका वरिष्ठ सैन्य अधिकारीहरूबीच विवाद समाधानका लागि वार्ता सुरु भएको बीबीसीले जनाएको छ।